सानो रुमाल छ, यसलाई चाहिँ एउटा सानो ट्रिक लाउँछ है। चार वर्ष उमेरमा म चाहिँ काठमाडौँ गएको, काठमाडौँ यहाँबाट चाहिँ डिगीमा चढेर गएर लम्जुङबाट हामीले सानोतिनो घरहरू बनाएर बस्थ्यौँ कि, माग्दै हिँड्यो अनि यस्तो केटीहरूको खुट्टा समातेर पैसा माग्दियो अनि कति कति कुरो गर्थ्यो, त्यो कुरा नगर्नु, त्यो चढ्दैन, बेकार रुनु मन लाग्छ है, त्यस्तो कुराहरू होइन। खुट्टा समात्दाखेरि अब कहिले फिट्छ, कहिले चाहिँ जहाँ खाते भन्ने, कहिले चाहिँ के भन्ने। यसलाई चाहिँ मैले एउटा पावर लाउँछु कि, चुरोड हालेको कत्रो, यत्रो हालेको नि होइन, हामीले आदेश अगाडि गर्नु। मान्छेहरू आन्दोलनमा भागा भाग हुन्थ्यो, त्यो जुत्ता चप्पल चाहिँ मैले चाहिँ सँगालेर चाहिँ रत्न पार्कमा लगेर बेचिदिन्थेँ कि, घर बस्नै मन लाग्दैन किनकि अब त्यो मेरो जन्मदिन बा आमा छैन नि त। मैले 35 वर्षपछि अहिले पनि त्यही पनि मम्मीलाई व्हाट्सएपमा भेटेछु, पिठो के पिठो बन्यो भने, यति बनेन भने चेक न भने हेर्नु त बन्यो। मैले चाहिँ हेर्नु होइन, यो दिदी होइन धेरै दुःख पाएको पनि हो, अब जस्तै अनि जन्डिस भएपछि के भन्यो भने मान्छेले ए साले धरतीका पोजहरू मर्नु होइन, एक दुईजना भने घट्ने हुन्थ्यो क्या, जिस्का कोही नहोताए उसको उपर होला होताए भने जस्तै भयो कि। अलि अलि खोज्नु निकाल्नुहोस् त हजुरले, त्यो टेम्पोले खुट्टा किल्चे खुट्टा किल्चेपछि चाहिँ म फेरि बस पारङमा फेरि रुँदै बसेँ, मान्छेहरू आएर पैसा हाल्दैन कि, हो यार यो झन् नयाँ आइडिया रहेछ अनि झन् त्यसरी फर्थ्यो कि, आइ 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 घर है कहाँ छ खोइ। मैले चाहिँ खास सिकेको चाहिँ यो जादुबाट चाहिँ पैसा बनाउने जादु सिक्छु भनेको हो कि, खास तोरी लौरे जिन्दगी हो अब के भन्ने, त्यस्तै अब मान्छेहरू भनिरहन्छन् ए जादुवालाले जादु देखा पैसा टन्नै कमा भन्छ, अब पैसा पैसा कमाएको नकमाएको त आफूलाई थाहा छ नि त होइन। गोल्डन कलरको पेपर हालेको छ नि त घर यहीँ होइन, हामी पोखरामा घुम्दै थियौँ अनि घुम्दै गर्दाखेरि लेक साइडको साइडमा स्ट्रिट म्याजिसियनको रूपमा चाहिँ स्ट्रिटमा लेक साइडमा चाहिँ म्याजिक देखाइरहनु भएको रहेछ, एकदमै भर्खरको यङ अनि इन्ट्रेस्टिङ म्याजिक लाग्यो हामीलाई र उहाँसँग कुरा गर्न मन पनि लाग्यो र हामीले कुरा गर्ने वातावरण पनि पायौँ। आज चाहिँ डेभिड, जो डेभिड नामले चिन्नुहुन्छ, लमजुङको मान्छे तर अहिले चाहिँ पोखराको लेक साइडमा आफ्नो म्याजिकहरू देखाएर बसिरहनु भएको रहेछ र उहाँसँग कुराकानी गर्छौँ। उहाँको म्याजिकको बारेमा आई गेस कसैसँग भएको ट्यालेन्टलाई हामीले कदर गर्नुपर्छ, त्यो स्ट्रिटमै किन नहोस् या कुनै प्लेसमै किन नहोस्। सो डेभिड जी, दाई भाइ हजुरलाई स्वागत गर्न चाहे मैले कार्यक्रममा। नमस्कार। अनि कहिलेबाट हो म्याजिसियन बन्नुभएको? म चाहिँ 12 वर्ष उमेरबाट हजुर। 12 वर्ष उमेर हजुर। अहिलेसम्म कतिवटा म्याजिक देखाउन सक्नुहुन्छ हजुर? अहिले मैले चाहिँ म्याजिकहरू चाहिँ धेरै गर्न नि सक्छु, तर कस्तो छ भने चाहिँ अहिले अलि सपोर्ट पनि छैन, सपोर्ट नभएर चाहिँ त्यही कारणले हो अलिकति गाह्रो भएको छ। जस्तै एउटा खाल्टोबाट पुरेर अर्को ठाउँमा निस्किने ट्रिगहरू पनि सक्छु मैले है हजुर। वाउ, त्यो हामीले इफ इनकेस पछि तपाईँले गर्नुभयो भने त्यो हामी डेफिनेटली कभर गर्छौँ। आज चाहिँ तपाईँले हामीलाई के म्याजिक देखाउँदै हुनुहुन्छ? यो तपाईँहरूलाई चाहिँ यो तासको देखाउँछु हजुर, अनि यहाँ यो मैदाको पिठो हजुर, अनि यो चुरोट चुरोट चाहिँ यो खास देखाउनको लागि होइन, म्याजिकै लागि हो यो पनि, यिनीहरू छ आइटमहरू कार्डहरूको हजुर। अनि डेभिडजीले यो 22 वर्षसम्म आइपुग्दा 12 वर्षमा सुरु गर्नु भएको भन्नुभयो, 12 वर्षमा कहाँबाट सुरु गर्नुभएको थियो नि म्याजिक देखाउन चाहिँ? जस्तै म चाहिँ जादु भन्दा चाहिँ यो पहिला घडी बेच्थेँ, घडी बेच्दा बेच्दा पहिला त्यसपछि घडी बेच्नुभन्दा अगाडि चाहिँ यो हामी चाहिँ त्यो 19 दिन आन्दोलन भएको थियो त्यतिखेर, अब पैसा सैसा कमाइनु हुने, त्यो जुत्ता चप्पलहरू मान्छेहरू आन्दोलनमा भागा भाग हुन्थ्यो, त्यो जुत्ता चप्पल चाहिँ मैले चाहिँ सँगालेर चाहिँ रत्न पार्कमा लगेर बेचिदिन्थेँ कि होइन, अनि मान्छेहरू चाहिँ म सानसानै थिएँ नि त, मान्छेहरू भागा भाग हुने 19 दिन आन्दोलन हुँदाखेरि त्यो जुत्ता चप्पल चाहिँ मैले चाहिँ यो रत्न पार्कमा लगाएर 30-30 रुपियाँमा बेचिदिन्थेँ कि, अनि त्यसपछि फेरि अनि कोही कोही त त्यो जुत्ता त मेरै हो कि भन्दै आउने कि होइन, हो त्यस्तो त्यस्तो गरेर बस्दा बस्दा अनि पछि चाहिँ यो ताल्ले हुँदैन, पछि यो खुल्यो नि त, अनि यो आन्दोलन खुलेपछि अनि फेरि अनि घडीतिर लाग्यो, घडीतिर लाग्दा लाग्दा अनि के भयो भने
गङ्गापुमा चाहिँ एउटा जादु देखेर रहेछ घडी बेच्दाखेरि चाहिँ अब घडी बेच्दाखेरि गङ्गापुमा एउटा जादु देखेर रहेछ त्यो जादु चाहिँ मलाई अचम्म लाग्यो कि घाँटीबाट चक्कु छिराइदिएको अनि पैसा बनाइदियो जादुले मैले चाहिँ खास सिकेको चाहिँ यो जादुबाट चाहिँ पैसा बनाउने जादु सिक्छु भनेको हो कि खास अब पैसा बनाएर चाहिँ घरमै बस्ने विचार थियो कि मेरो चाहिँ होइन टन्न बनाउने बस्ने विचार थियो कि त्यो दाले सिकेको अँ हजुर मैले दुई चारवटा घडी दिएँ घडी पनि दिएँ कि सिक्छ सिक्छ भन्दा आखिरी त्यस्तै रहेछ ट्रिगर रहेछ कि जादु भनेको कला रहेछ हातको टेक्निकलहरू रहेछ त्यही अनि सुन्नु न बाह्र वर्षमै सुरु गर्नुभएको त्योभन्दा अगाडि कति वर्षदेखि तपाईँ काम गर्नुहुन्थ्यो नि म त यहाँबाट काठमाडौँ गएको त चार वर्ष उमेरमा कसरी जानु भने डिगीमा चढेर चार वर्षको उमेरमा कसरी जानुभयो कसरी अब चार वर्षमा थाहा नहुनु पर्छ खै थाहा भयो अब चार वर्ष उमेरमा म चाहिँ काठमाडौँ गएको काठमाडौँ यहाँबाट चाहिँ डिगीमा चढेर गएँ लम्जुङबाट हजुर जस्तै त्यो बाख्राको खोरहरू राख्छ नि बाख्राहरू हो त्यस्तोमा चढेर डिगीमा चढेर गएको अनि थानकोटमा झारिदियो मलाई पुलिसले पछि चेकिङ गरेर पछि त्यतिखेर त चेकिङ हुन्थ्यो नि त कसरी थाहा हुन्छ कि चार वर्षको त बच्चै हुन्छ होइन र बच्चै हो के अरे खै म अब पहिल्यैबाट त्यस्तै हो त्यही भएर घरमा पनि बस्नु मन लाग्थेन मलाई अहिले पनि म घर गएँ नि लम्जुङ हो घर त्यही पनि म घर बस्दिनँ होटेलमै बस्छु घरमा बस्नु मन पनि लाग्दैन किनभने त्यतिकै अब त्यस्तै हो मम्मी ड्याडीहरू सब इन्डियामा हुनुहुन्छ हामी मिजोरमको हो बाबा मात्र नेपालको हो त्यही हो हजुर हजुर अनि त्यहाँ गइसकेपछि तपाईँले स्ट्रिटमै रोडमै बिताउनु भयो कि पाँच छ दिन रोडमा बिताएँ त्यसपछि संस्थाले लग्यो सिबिन भन्ने संस्था छ कि काठमाडौँमा सिबिन भन्ने संस्थाले लगेर अनि त्यसपछि संस्थामा अनि फेरि भाडा मात्र पनि क्या खाएको अनि त्यसपछि अनि रिस उठेर अनि फेरि त्यहाँबाट नि भागेर हिँड्दै कि त्यही भएर चाहिँ यसरी हिँड्दै अब जादुहरू सिकेँ हजुर हजुर अनि त्यो जुन जुत्ता चप्पल बेच्ने समयमा नि हजुर हजुर पिटाइ खाइएन अर्काको जुत्ता अब पिटाइ त त्यतिखेर चाहिँ हल्का पुलिसहरूको पिटाइ खाइन्थ्यो तर बच्चै भनेर चाहिँ पनि छोडिदिन्थ्यो कि मलाई चाहिँ म चाहिँ जुत्ता चप्पल चाहिँ बोरामा प्याक गरेर चाहिँ रत्नबारकमा चाहिँ बेच्थेँ अब दिनमै अब त्यतिखेर त पाँच छ हजार हुने कि कहिले जुत्ता चप्पल बेच्ने त्यतिखेर अनि फेरि अनि अर्को घटना घटेको थियो त्यो इराकमा बाह्रजना मारेको थियौँ त्यो घटनामा चाहिँ मेन पावरबाट चाहिँ हामी मेन पावरमा जाने मान्छेहरू सबजनाहरू कम्प्युटरहरू फाल्ने के के फाल्ने है म चाहिँ अब बच्चा होइन त्यो धाराको टुटीहरू चाहिँ हेर्थेँ कि मैले चाहिँ धारा टुटीहरू भाँदिँदै होइन म चाहिँ बेचिदिन्थेँ कि कबड्डीमा लगेर अनि काठमाडौँमा त्यो चार वर्षको उमेरमा गएर धेरै दुःख पाउनुभयो होला नि त त्यहाँ त त्यहाँ गएर लौ परासी टिपेर त हिँड्यो मागेर हिँड्यो माग्दै हिँड्यो अनि यस्तो केटीहरूको खुट्टा समातेर पैसा मागिदियो अनि कति कुरा गर्यो त्यो कुरा नगरौँ त्यो चढ्दैन बेकार रुनु मन लाग्छ है त्यस्तो कुराहरू होइन अब चार वर्ष उमेरबाट मान्छेले चाहिँ अलिकति कस्तो भने पत हुँदैन होइन तर कस्तो सङ्कट गर्नुपर्छ कति दुःख गर्नुपर्छ अनि त्यो मलाई थाहा छ होइन दुःख कस्तो दुःख गरेँ भनेर म चाहिँ यो लम्जुङबाट चाहिँ कस्तो भने चाहिँ म घरमा पनि म बच्चैबाट बस्दिनँ क्या मेरो चाहिँ उहाँ यो तिजको दिनमा मेला लाग्थ्यो उहाँ त्यो के भन्छ चौकीमा होइन जिपरको छ कि त्यहाँ त्यो चौकीमा मेला लाग्थ्यो मेला लाग्ने बेलामा मेरो खुट्टा भाँच्यो खुट्टा भाँचिँदा धेरै म घरबाट आउँथेँ कि म तल खुट्टामा प्लास्टर हान्थ्यो प्लास्टर हान्दाखेरि धरि म घर तल आउँथेँ कि बजारमा घर बस्नै मन लाग्दैन किनकि अब त्यहाँ मेरो जन्मदिने बा आमा छैन नि त त्यही भएर मलाई घर बस्नु मन लाग्दैन होइन अब बच्चैबाट मैले बाउको माया कस्तो आमाको माया कस्तो हो मैले 35 वर्षपछि अहिले पनि त्यही पनि मम्मीलाई वाट्सएपमा भेटेछु बोल्नुहुन्छ मम्मीसँग मम्मीसँग बोल्छु त्यही पनि उहाँलाई नेपाली पनि राम्रोसँग आउँदैन हिन्दी पनि राम्रोसँग आउँदैन कि उहाँलाई मिजो भाषा ए हजुर मिजो भाषा बोल्नुहुन्छ अनि जानु भएन आमा भेट्न अब जाने भनेको अब खै अब यो यो के भन्छ होइन पुराना सोराना भन्छ अब खै मलाई त्यस्तो लाग्दैन होइन त्यही पनि अब जाने हो अलिअलि पछि जाने हो जान त जाने हो जन्मदिने आमा बल्ल बल्ल भाग्यमानी हो कि म 35 वर्षपछि पनि आमा बाउ भेट्न पाउनु भने भाग्यमानी हो नि त होइन मान्छेहरूले भेट्न त्यो त पाउँदैनन् तपाईँको कुराले त म स्तब्ध भएँ मैले सोचेको थिइनँ कि एउटा म्युजिसियनको स्टोरी यति लामो छ होइन आई थट तपाईँ आफै आफ्नो खुसीले यो गरिरहनु भएको छ होइन तर बाध्यताले गरिरहनु भएको रहेछ कस्तो हुन्छ भने यो मैले चाहिँ हेर्नु होइन यो दिदी होइन धेरै दुःख पाएको पनि हो अब जस्तै काठमाडौँमा यो नयाँ बसपरकमा चाहिँ घन्टाघर पनि बन्यो थियो भन्न त हामी त्यो घन्टाघर मुनि सुत्थ्यौँ कि मेरो आँखामा चाहिँ पुरै यो जन्डिस के
जर्नलिस्टले पुरै भएको कि त्यहाँनिर चाहिँ मलाई चाहिँ त्यहाँ काठमाडौँको दाइहरूले चाहिँ राम जाने नाम दिएको थियो कि त्यहाँ शाहरुख खानको फिल्म चलेको थियो होइन नाम के हो थाहा थिएन कि अब नाम पनि के हो थाहा थिएन अब मेरो घर कहाँ हो त्यो पनि थाहा थिएन होइन म त चार वर्ष उमेरमा त डिग्रीमा चढेर गएको नि त काठमाडौँ अनि के भयो भने चाहिँ त्यहाँनिर फिल्म राम जाने फिल्ममा चाहिँ अब राम जाने फिल्म चल्दाखेरि चाहिँ नामै मैले राम जाने राखिदिएको कि त्यसको नाम चाहिँ के हो भने चाहिँ होइन बाउको नाम के राम जाने घर कहाँ राम जाने होइन रामलाई थाहा छ अरू कोहीलाई थाहा छैन कि त्यो राखिदिएको कि मैले मेरो नाम होइन राम जाने राखिदिएँ अनि आँखामा जन्डिस भयो कि मेरो जन्डिस होइन जन्डिस भयो जन्डिस भएपछि के भयो भने त्यो काठमाडौँ घन्टा घरमा सुत्थ्यो कि बोरा ओढेर त्यो एउटा दुधको बोरा भन्ने हुन्छ क्या त्यस्तो बोरा ओढेर सुतिन्थ्यो अनि बच्चामा हामी चाहिँ त्यही कट्टुमै पिसा फेर्दिने क्या अनि कट्टुमै पिसा फेरि अनि कट्टुमै पिसा फेर्दिने अनि पिसा फेरिसकेपछि हामी त्यो गाडीको त्यो स्यालेन्सर पाइपबाट धुवाउँथ्यो नि चार बजी उठेर गएर त्यो स्यालेन्सर पाइपमा बस्थ्यो कि त्यो सुक्थ्यो नि त होइन अनि सुक्थ्यो अनि त्यसले त्यसरी हिँडिन्थ्यो अनि जन्डिस भएपछि के भन्यो भने मान्छेले ए यो साले धरतीका पोजहरू मर्नु होइन एक दुईजना भने घट्ने हुन्थ्यो क्या अनि मलाई त त्यस्तो भन्दाखेरि एकदम रिस उठ्ने क्या अनि यो राजेश अमलहरूको फिल्म पनि हेर्थेँ कि म पहिला यो माटो बोल्छ भन्ने फिल्म थियो कि त्यो फिल्ममा चाहिँ पुरा त्यो राजेश अमलले त्यस्तो माटोमा हान्ने कि होइन म चाहिँ त्यो घन्टाघरमा गएर यस्तो हान्ने कि तिनीहरूलाई गएर एक एक पचमा लडाइदिन्छु भनेर क्या मेरो हेरौँ न यहाँ पनि खतहरू छ क्या होइन खतहरू छ कि म ड्याम हान्थेँ क्या त्यसरी हान्थेँ अनि किनकि त्यो बदला लिने क्या त्यस्तो फिल हुन्थ्यो होइन आफूलाई तर त्यो चाहिँ बच्चाको त्यो बच्चाहरूको उमेरमा हो दिमागै त्यस्तो हुन्छ नि तपाईँले के बुझ्नुहुन्थ्यो अनि त्यसरी बसेँ अनि मैले के गरेँ भने त्यो जन्डिस भएको बेला चाहिँ होइन अरूभन्दा नि पानी धेरै पेल्दै क्या मलाई चाहिँ जिस्का कोही नभए उसको उपर होला होता है भने जस्तै भयो कि मलाई चाहिँ त्यो जन्डिस पनि सात दिनमा निको भयो क्या होइन सात दिनमा निको भयो अनि फेरि त्यसको केही दिनपछि अनि टेम्पोले खुट्टा खिच्यो त्यतिखेर त्यो अटो टेम्पो हुन्थ्यो अटो टेम्पो हुन्थ्यो त्यतिखेर चाहिँ त्यो टेम्पोले खुट्टा किल्छ खुट्टा किल्चेपछि चाहिँ म फेरि बसपारङमा फेरि रुँदै बसेँ क्या अनि सात आठ दिनपछि त त्यो घाउ सुक्छ नि त घाउ सुकेर चाहिँ त्यो साइकलको पाङ्ग्रा ठ्याक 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 हान्दै गुडाउँथ्यो नि त बच्चामा त त्यस्तो गुडाउँदा घाउले त्यो पाङ्ग्राले चाहिँ घाउमा लाग्ने क्या अनि त्यो पाप्रो साप्रो उक्काइदिने क्या घाउको अनि डेन्जर रोएर बसेको आइआए भन्दै मान्छेहरू आएर पैसा हालिदिने कि हो यार यो झन् नयाँ आइडिया रहेछ अनि झन् त्यसरी बस्थेँ कि आइ आइआए गरेर है जहिले चाहिँ अब आफूलाई उक्काउनु डर लाग्ने होइन अनि पाङ्ग्रा गुडाउने फेरि त्यहीँ ठक्कर लाने हुन्थ्यो नि सोच क्या अनि यस्तो जबरजस्ती त्यहीँ ठक्कर लगाइदिने फेरि पाप्रा उक्किने आइआए भन्दै बस्ने मान्छे पब्लिकले पैसा दिने कि पाँच रुपियाँ दस रुपियाँ बिस रुपियाँ दिने अनि चार पाँच सय हुन्थ्यो होइन त्यहाँ अनि फुलबारी चाहिँ नयाँ बस्पर भन्दा फुलबारी चाहिँ एउटा झापल दिदी भन्ने हुन्थ्यो त्यो दिदीकोमा चाहिँ हामी खाना खान जान्थ्यौँ कि त्यतिखेर पच्चिस रुपियाँ लिन्थ्यो पच्चिस रुपियाँ खाना लिन्थ्यो त्यहाँनिर बस्दा बस्दा अनि यस्तै हो जाजु साजु अनि यताउता घडी सडी बेच्न लाग्यो घडी बेच्दा पनि त्यही लगभग पच्चिस सयबाट सुरु गरेको थिएँ मैले पच्चिस सय त कहाँबाट कलेक्ट गर्नुभयो नि पच्चिस सय त अब मेरो मिहिनेत देख्नु भन त्यत्रो मिहिनेत छ नि त मेरो त्यहाँ त्यत्रो गरिरहेको छु कहिले माग्ने गर्यो कहिले के गर्यो होइन हरेक गर्यो नि त माग्ने बेला त मान्छेले कतिले त नराम्रो भन्छ अब कतिले हिँड मेरो घरमा भन्छ अब आफ्नै घरबाट भागेर आएर फेरि अर्को घरमा के जाने त नि होइन त्यो सोच अब थियो कि अनि त्यही भएर म नजाने भनेर चाहिँ त्यत्तिकै बसिन्थ्यो त्यही हामीले सानोतिनो घरहरू बनाएर बस्थ्यौँ कि पुल नयाँ बस्वरको पुलमुनि त्यसरी बस्छ घरहरू मतलब घरहरू के पालको घरहरू बनाएर बस्थ्यौँ कि त्यहाँ हङकङ बजार भन्ने छ क्या त्यो अहिले चाहिँ के बजार छ थाहा भएन त्यतिखेर चाहिँ त्यो नयाँ बस्वरको पुलमुनि चाहिँ पुरा पालै पालको थियो क्या त्यसलाई चाहिँ हङकङ बजार भन्छ हजुर अनि त्यो खुट्टा समात्ने बेला नि त्यस्तो केही घटनाहरू केही अब त्यस्तै हो अब खुट्टा समात्दाखेरि अब कोहीको अब त्यस्तै हो केटी मान्छेहरू हो अब केटी मान्छेहरूले पिटिहाल्छ नि कहिले पिट्छ कहिले चाहिँ जहाँ खाते भन्ने कहिले चाहिँ के भन्ने होइन त्यस्तो त्यस्तो कुराहरू गर्थेँ अब त्यस्तो कुराहरू चाहिँ के भन्ने अनि कोही कोही केटाहरूले चाहिँ जाऊ त्यो केटीलाई आई लभ यू भनेर आइज पाँच रुपियाँ दिन्छु पचास रुपियाँ दिन्छु भन्ने होइन गइन्थ्यो भनिदिन्थ्यो आई लभ यू पनि भनिदिन्थ्यो त्यस्तो त्यस्तो कुरा हुन्थ्यो अब त्यस्तो कुराहरू गरेर नि काम छैन अब है हामीले कताबाट तपाईँको कुरा निकालिदिउँ मैले सोचेको पनि थिइनँ कि तपाईँको स्टोरी यस्तो छ भनेर त्यही हो मेरो कुरा चाहिँ कस्तो हो भने मैले धेरै मिडियाहरूमा पनि गरेको छु होइन मलाई चाहिँ खासै यो कुरा चाहिँ मैले त्यति राम्रोसँग खोलेको पनि थिइनँ आज फर्स्ट टाइम हो यो कुराहरू चाहिँ त्यसरी गुजार्यो दिनहरू अनि अहिले चाहिँ यहाँसम्म आइएको छु जस पोखरा जस्तो ठाउँमा कोहीसँग पनि झुक्न परेन
त्यही हो अब यसले धेरै त कमाउने त अब त्यस्तै हो होइन जस खाना चाहिँ पुगिरहेछ जस खाने खानाको लागि आफै कमाइरहनु हजुर हजुर अनि हेरौँ न त जाजु तपाईँको पास यहाँबाट होइन तपाईँले छ नि यो मैले हेरेको छैन नि त एउटा तपाईँले यहाँनिर सिग्नेचर हालिदिनु क्या सिग्नेचर हान्नु भयो होइन तर त्यो तास चाहिँ यो हेर्नु है तर त्यो त्यो तास चाहिँ मलाई अलरेडी थाहा छ क्या यो त्यो तास चाहिँ पानको तिर्की हो ए सरी पानको तिर्की भन्नु आएको छ अहिले पनि होइन यो कुन रे त्यो अहिलेको तास चाहिँ तपाईँको चाहिँ बासा हो कि होइन इँटाको बासा हो नि त होइन त्यो तासलाई चाहिँ मैले के गर्छु भने होइन एउटा ट्रिक लगाउँछु कि यो होइन यो एउटा मसँग बक्स छ क्या होइन यो बक्समा चाहिँ अब यहाँनिर चाहिँ हेरौँ क्या हो कि नि एउटा रातो छ एउटा कालो छ है त्यही हो मेरो सिग्नेचर चोरी हुन्छ होला फेरि बक्सबाट कसरी आयो मेरो ब्याङ्क लुट्यो भने यो भयो है नाइस अब धन्यवाद त्यसको लागि नेक्स्ट अब अब चाहिँ उ यहाँ चक्लेट छ नि कहाँ छ यहाँ भित्र चक्लेट छ अँ ल आज मुला क्यान्डी यो चाहिँ एउटा के अरे रुमाल हो नि होइन सानो सानो रुमाल छ यसलाई चाहिँ एउटा सानो ट्रिक लाउँछ है अबुइ है यो चाहिँ रुमाल भयो ट्रिक गर्नुहुन्छ ट्रेकिङ जानु मिल्दैछ ट्रेकिङ जानु मिल्दैन त्यो भएको छैन भिडियोको लागि गऱ्यो त्यही यो चाहिँ तिनवटा चक्लेट छ होइन मसँग चाहिँ यहाँ तिनवटा गिलास छ क्या यो चाहिँ अब यो तिनवटा चक्लेट तिनवटा गिलास छ होइन यो चक्लेटले चाहिँ मैले भनेको मान्छ क्या यता हेर्नु न होइन है यो अब यसलाई चाहिँ हेर्नु होइन यता राखिदिन्छु होइन यो गिलासलाई चाहिँ यता यस्तो गरिदिन्छु कि अब यो मेरो हातको पावले चाहिँ होइन यता आउँछ कि होइन ठिक छ यो एउटा यहीँ छ होइन यो चाहिँ दुइटा छ यहाँ एउटा छ नि त होइन यसलाई चाहिँ मैले फेरि यस्तो गरिदिन्छु होइन तल पुऱ्याइदिन्छु कि दुइटा एकै ठाउँमा क्या होइन अब यसलाई चाहिँ यहाँ राखिदिउँ होइन तिनवटा एकै ठाउँमा कि ग्लासको ट्रिक चक्लेट खान पाइन्छ पाइँदैन यो त जादुको लागि प्र्याक्टिस गर्दा हुन्छ तपाईँलाई पनि गर्नुहुन्छ भने नेक्स्ट नेक्स्ट आई न्यू द ट्रिक सो नेक्स्ट मसित यहाँ एउटा चुरोट छ कि क्याप्टेन होइन यो क्याप्टेन चुरोट चाहिँ अब यो एउटा चाहिँ यो बक्स छ खाली छ हेर्नु त चिकन त यस खाली छ होइन त्यसमा केही त छैन नि छैन पाल पनि छैन त्यो अहिलेको कुराले कस्तो अहिलेको कुराले कस्तो हातहरू खामेको छ क्या मेरो है यो एउटा क्याप्टेन चुरोट होइन यसलाई यहाँ राखिन्छु है राख्यो यसलाई चाहिँ मैले एउटा पावर लाउँछु क्या चुरोट हालेको कत्रो यत्रो हालेको नि होइन हामीले हात यसो अगाडि गर्नु ए चेक गर्नु त वाट इज दिस के हो कहाँ हो चुरोट चेक गर्दा हुन्छ अन्त यहीभित्र तपाईँको फेरि चुरोट निकाल्नु मिल्दैन मिल्दैन त्यो मिल्छ मिल्न त अहिले निकालौँ अब फेरि यहाँनिर चाहिँ एउटा तास छ होइन अब हजुरले फेरि यहाँनिर स्टप भन्नु है स्टप स्टप भन्नु भने होइन एउटा तास हेर्नु त यो तास चाहिँ तपाईँकै सिग्नेचर गरेर तास आउँछ क्या हेर्नु त हो कि होइन हो नि होइन तपाईँले स्टप भन्नुभयो नि त हो होइन कसरी अब यो तासले चाहिँ होइन यो तास एउटा तास चाहिँ होइन यो यहीँनिर हुन्छ होइन अरू तास चाहिँ होइन
यो तपाईको यो शक्तिले गर्दाखेरि चाहिँ हैन यो तपाईको सिग्नेचर चाहिँ एकदम पावरफुल रहिछ के त्यही भएर चाहिँ यो सिग्नेचरले गरेर हैन तपाईको यो तास चाहिँ सबै गाइब हान्दिन्छ के हेर्नुहुन्छ हेर्नु है सबै गाइब हान्दिन्छ के सब प्लान बनाइदिए के है चेक गर्नु न एकचोटि ओ या गरे हैन आफूले चेक गर्नु एकचोटि गर्दा हुन्छ तपाईको सिग्नेचर चाहिँ एकदम पावरफुल रहिछ के सिंगल तासहरु हुन्छ नि म हेरिरहेको छु सिग्नल छ अनि चेक गर्नु नि एकचोटि है ल यस्तो पावरफुल रहेछ क्या तपाईँको सिग्नेचरले गरेर होइन सबै सबै तासै गाई भान्दैछ क्या नाइस नाइस वाओ मेरो सिग्नेचर आज गएर यति पावरफुल भयो हजुर हजुर तपाईँको तास तास गाई भयो यो चाहिँ एउटा यो पिठो हो नि होइन तपाईँको यो पिठो हो हेर्नु न एकचोटि चेक गर्नु न है यस पिठो के पिठो अब आटा हो नि होइन अब यसमा हेर्नु है खाली छ नि मैले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ के ल्याएको छु भने होइन एउटा बिस्कुट छ है यो हामीलाई यो बिस्कुट बनाउन कति टाइम लाग्छ धेरै टाइम लाग्छ नि त हो कि नि अब यसबाट के तर मैले चाहिँ यसै यसैको पावरले चाहिँ मैले चाहिँ यहाँनिर एउटा जादु हानेर के अब जादु हानेर चाहिँ मैले यो चेन्ज गरिदिन्छु क्या यहाँनिर मैदा पिठो नि है पक्का हो अब हेर्नु है विचार गर्नुपर्छ है चाख्नुपर्छ है हजुरले हो कि होइन भनेर है होइन होइन विचार गर्ने हो बन्यो भने यति बनेन भने चेक्न भने हेर्नु त बिस्कुट बन्यो बन्यो हुन्छ चेक गर्नु त यस्तो पाराहरूलाई पनि चाहियो पैसा बनाउनु पऱ्यो मलाई यो चाहिँ मसँग चाहिँ एउटा रुमाल छ कि यो हेर्नु न यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको कि यो हेर्नु होइन अस्ट्रेलियन रुमाल कति रुपियाँमा ल्याएको यो कति डलरमा यसमा पैसाको भ्याल्यु छैन यसमा यो जति पनि पर्न सक्छ यो हो यो म्याजिकको रुमाल हो होइन हो करोड पनि पर्न सक्छ किन भन्नु न यसले त मलाई खाना दिएछ नि त यसले त होइन यसले कमाउने बाटो दिएछ नि त होइन यो चाहिँ एउटा चाहिँ यो झोला हो क्या यो झोलाको नामै अजिब छ कि फेरि जादुको झोला जादुको झोला होइन यो झोलाको नाम चाहिँ मैले के राखिदिएको छु भने चाहिँ हाम्रो जादुमा चाहिँ होइन हाल्यो झिक्यो हो हाल्यो झिक्यो झोला छ क्या होइन अब यो एउटा यो झोलाको पनि चेन खोलिदिउँ है अब यो हजुरले यहाँ हालिदिनु न यो रुममा मैले हालिदिनु नि हजुर अलि अलि खोज्नु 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 यता बाहिर निकाल्ने होइन कि ए सरी सरी यता चेन लाउनु पऱ्यो हजुर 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 कोचेँ मैले खाली हो नि होइन झोला अब यसबाट चाहिँ म एउटा मन्त्र लाउँछु क्या जस्तै एउटा गीत छ नि एउटा कुन सरले गाउनुभएको गीत हो नेपाली हामी भन्ने नेपाललाई नरहे भन्ने है रहौँला कहाँ हामीले रुमाल हालेको रातो खालको होइन रेड कलरको निकाल्नुहोस् त हजुरले निकाल्नु न यो नेपालको झन्डा है यो चाहिँ खाली नाइस नाइस भेरी नाइस ल अब यसलाई फेरि यो चाहिँ के बनाउँछौँ यसलाई यसलाई अब यसलाई चाहिँ फेरि होइन यसलाई चाहिँ अब हामीले हाल्यौँ नि फेरि अब यसलाई चाहिँ फेरि मन्त्र लगाइदिने होइन त्यही अघिकै चिज निस्किन्छ कि रुमालाई निस्क्यो कि बस्नु म र गुल्ट्या गुल्टे गर्दाखेरि यही तासबाटै गर्नु पर्ला नि अब मैले चाहिँ एउटा अलिकति तासको चाहिँ एउटा चाहिँ देखाउँछु कि होइन यो हेर्नु न अब यहाँ रुमालमा केही छ छैन है अब यहाँ चाहिँ मसँग चाहिँ तिनवटा तास छ क्या अब यो तिनवटा तास छ होइन यो चाहिँ ट्रिक हो कि जादु चाहिँ कहीँ पनि हुँदैन होइन सबै गरिने ट्रिक हो होइन
यो आँखाको छल हजुर आँखाको छल हो मान्छेले भन्छ घन्टा घर गायब गरिदिन्छु जादुवालाहरूले घन्टा घर गायब गरिदिन्छु अनि कतिले के भन्छ नि त त्यो चाहिँ वास्तविक कुरो चाहिँ वैयत कुराहरू चाहिँ नगरे राम्रो हुन्छ क्या होइन यो एउटा एउटा एक्का दुवा तिर्की चौका छ होइन यो तासलाई चाहिँ मैले के गर्छु भने यसरी ग्याप हानिदिन्छु होइन अब एक्का कति एक्का दुक्का तिर्की चौका अँ है यसलाई अब यहीँको यहीँ चेन्ज गरिदिन्छु क्या ल ल ल एक्साइटेड टु सी गरेँ होइन अब यसलाई चाहिँ अब एउटा यो चिडीको एक्का होइन त अब यसलाई मैले फेरि अनि यसो गरिदिन्छु सबै एक्का एक्का भयो कि कहाँ गयो त्यो दुक्का तिर्का चौका खाली हो सबै सेयर त कहाँ गरिन्छ त नि अब जादु जादु सबै भन्न लाग्यो नि त खेलहरू होइन यो फेरि त्यही स्टपमै आउँछ कि फेरि रियली ल हुन्छ म स्टप भन्न रेडी अरू केही नजाने नि अब फेरि स्टप भन्नु है हजुरले ल स्टप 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 भन्नु भने होइन म जस्तै अघि अघिसम्म त तपाईँले यो तास हेरिरहनु भएको थियो नि त होइन अब यहाँ चाहिँ मैले चाहिँ एउटा तास निकाल्छु क्या यो चाहिँ चिडीको नैला होइन त अब यो तासलाई चाहिँ मैले हल्का बगाइदिएँ है यसलाई अब होइन यसलाई हल्का च्यातिउँ है तास खेर गयो नि त तास खेर गयो किन हुनु जादुवालाहरूको तास धेरै खेर जान्छ यो तास हो कि नि यसलाई यो सम्हाल्नु त जस्तै चिडीको नैला हो नि त होइन यसलाई चाहिँ मैले के गर्छु भने होइन यसलाई यसरी राख्छु क्या यहाँनिर चाहिँ यो मार्करले एउटा सानो ट्रिक लगाउँछु क्या अब जस्तै यसलाई चाहिँ यसरी राखिदिन्छु होइन होइन यसलाई चाहिँ एक दुई तिन भनिदिन्छु जा भनिदिन्छु यो जान्छ क्या होइन जा त आफ्नो ठाउँमा भनिदिन्छु होइन यो जान्छ क्या जा भन्यो यहाँ गयो कि हो कि नि होइन एकचोटि चेक गर्नु नि यो खोलेर बिस्किट खोलेर अँ यहाँ चेक गर्नु नि एकचोटि है कहाँ छ खोइ यस्तो छ कि छैन भन्ने कुरो हो कि हो चेक गरौँ है एकचोटि चेक गर्नु यसरी अब हजुर यही हो हजुर यही हो हजुर धन्यवाद हो ल है यो यो चाहिँ एउटा पेपर हो नि त होइन जादुवालालाई चाहिँ के भन्छ नि जादु जादु देखाएर पैसा बनाएन भन्थ्यो कि मलाई होइन अब मेरो हात चाहिँ खाली छ नि यता होइन होइन खाली छ अब जस्तै यो चाहिँ एउटा पेपर हो होइन पेपर हो नि यो चाहिँ यसलाई चाहिँ मैले धेरै केही लगाउन क्या म सानतिनो ट्रिकहरू मात्र लगाउने हो होइन खासै म ठुलो जादुगर पनि होइन हजुरलाई चाहिँ यो पेपरबाट चाहिँ कतिको नोट बने जस्तो लाग्छ होइन तर हामीलाई सबै हामी नेपालीहरू चाहिँ कस्तो छौँ भने चाहिँ होइन ठुलै नोट बनाओस् भन्ने सोच्छ नि त अब यसलाई चाहिँ एक दुई तिन हानिदिन्छु होइन मन्त्र हानिदिन्छु यसलाई चाहिँ गरिदिन्छु होइन त्यहाँबाट फुक्दिनँ एकचोटि फुक्नु भयो नि होइन हामीले एउटा गोल्डन कलरको पेपर हालेको थियो नि त गरे है होइन हजार पनि खाली छ होइन मलाई दिनुहोस् हजार रुपियाँ नक्कली होइन ओरिजिनल हो कहाँबाट यस्तो नयाँ पैसा तपाईँलाई जादुबाट मलाई पनि सिकाउनुहोस् न पैसा बनाउने जादुबाट अहिले भर्खर केटा पनि बनाइदिन्छु कि मलाई भो प्लिज त्यो चाहिँ एउटा रमाइलोको लागि चाहिँ यहाँ चाहिँ होइन फेरि त्यही पनि जादुमा हो यो त तपाईँले सिम्पल ट्रिकहरू हामीलाई देखाउनु भयो जुन यहाँ देखाउन मिल्थ्यो अरू अरू ट्रिक पनि तपाईँले देखाउनुहुन्छ भन्नुभयो त्यही घाँटी खोप्नेवाला घाँटी खोप्नेवाला होइन काट्नेवाला मान्छे काट्नेवाला सरी होइन यो ट्रिक देखाउँदाखेरि रोडमै पनि हजुर तपाईँको त्यो ट्रिक देखाउँदा देखाउँदै तपाईँलाई मान्छेहरू भनौँ न जो अडियन्सहरू हुन्थे उनीहरू त ढले पनि भन्ने घटनाहरू भन्नुभयो कति कतिचोटि भयो नि कहिले कहिले मान्छेहरू चाहिँ कस्तो हुन्छ भने जाडोमा चाहिँ खासै लड्दैन
गर्मी महिनामा चाहिँ कस्तो हुन्छ भने चाहिँ अलिकति मान्छेहरू चाहिँ घामले तातेर हुँदो रहेछ होइन अनि हामीले चाहिँ जसरी काट्दाखेरि चाहिँ रातो रगत देख्छ नि त मान्छेहरू चाहिँ अनि फेन्ट भइदिन्छ फ्रेन्ड भइदिएपछि चाहिँ के हुन्छ भने अब जादुवालाले चाहिँ मन्तरले लडाइदियो पैसा नदिएर भन्ने कुरो निस्किन्छ होइन अनि हाम्रो यहाँ बैदामको सरहरू पुलिसहरू आउनुहुन्छ उहाँहरूले समातेर लानुहुन्छ अब समातेर लानुहुन्छ अनि त्यही हो एक दुई दिन राख्नुहुन्छ अब उहाँहरूको पनि जागिर हो होइन जागिर हो उहाँहरूले पनि गर्नुहुन्छ अनि अब के गर्नु त त्यस्तै हो कहिले कहिले समातेर लानुहुन्छ चौकी पनि जानुपर्छ चौकी त अब बेला बेला जानुपर्छ अब गएपछि त्यहाँनिर रमाइलो हुन्छ अनि त्यहीँ अब पुलिसहरू सबै चिनेको हुन्छ जादुवाला किन आइस भन्छ जादु देखाएर भन्छ कोहीले चाहिँ अब कोहीले चाहिँ मेसालाहरू फटाहरू हो यिनीहरू त राख्नुपर्छ भन्छ कोही कोहीले चाहिँ अब सबै पुलिस एउटै पनि हुँदैन नि त कोही कोही त मन खाने पनि हुन्छ के भन्छ नि कला त गरे होइन बिचरा चोरे होइन लुटे होइन भन्छ अनि कतिले चाहिँ यो ठग हो फटा हो भन्छ भन्नेलाई भन्न दिनुपर्छ होइन त्यही हो अस्ति नै अब एउटा पुलिसलाई चाहिँ मजाले थर्काइदिएको थिएँ तर मजाले थर्काउनु त थर्काइयो होइन मनमनले थर्काएको थियो मुखले चाहिँ सहर मात्र भनेको मनमनले चाहिँ डेन्जर गाली गरेको किनभने त्यस्तै हो अब यस्तो भयो कि हामी यहाँबाट ढुङ्गेसम्म मेलामा जादु देखाउन गएको ढुङ्गेसम्म जादु देखाउँदा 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 के भयो भने इङ्ग्लिस वर्टर साहबले त्यतिखेर अहिले पहिला इङ्ग्लिस वर्टर साहब हुनुहुन्थ्यो अहिले चाहिँ इन्चार्ज चाहिँ डिएसपी साहब हुनुहुन्छ होइन अनि उहाँले चाहिँ के भन्नुभयो भने ओए जादु नदेखा यहाँ भन्नु सर म कला गर्ने हो कला गर्छु भने अनि देखाउन पाउँदैन सर यत्रो भिड भएछ सर म यसो एकैछिन देखाउँछु भने अनि मेरो घाँटीमा चक्कु हान्न त भने क्या पुलिसले अनि पुलिसलाई मैले के जवाब दिने त टोकरीमा छिर्नु म हानिदिन्छु भने ओए यसलाई भेनमा हाल भनेको अब त्यहाँ हेर्नु है अब भेनमा हाल भनेको अब अनि त्यहाँनिर चाहिँ मेरो बुढीले चाहिँ के भन्यो नि कान्छा कान्छा कहाँ जानु लगाउनु भयो होइन म मामा घर जानु लाग्यो पैदम जानु लाग्यो होइन म गएर बोल्छु भने त मेरो बुढीले होइन अनि बुढी नआउनु आऊ भने बुढीलाई पनि अब नआउनु आऊ भने ऊ म गएर बोल्छु भने बिचरा बुढीलाई पनि थुन्दिरहन्छ यस्तो तनाव छ कि फेरि बेला बेला चाहिँ अब बेला बेला चाहिँ कोही कोहीले चाहिँ खा खा गरेर खा भन्छ ठुल्ठुलो अफिसरहरूले पनि होइन देखा देखा खा खा यताउता दायाँ बायाँ प्याकेट नमार भन्छ होइन तर वास्तविक कुरोहरू अब त्यही हो प्याकेट त कसले मार्छ र प्याकेट मार्ने भयो किन जाँदा देख्नु पर्थ्यो होइन बस जहाँ जहाँ भिड छ त्यही त्यही छिरिन्थ्यो एउटा चाहिँ कस्तो हुन्छ भने हो ठिक छ यस्तो बाटोमा रोडै जाम गरेर देखायो भने त समात्नुपर्छ पुलिसहरूले हो कि नि अनि मेरो कुरो चाहिँ के भने बाटोमा यस्तो रोडहरू जाम गऱ्यो भने त देखाउनु त्यो समात्नु पऱ्यो पुलिसले रोटै त जाम गर्न पाइएन नि त कला हानेर अब मेरोसँग कला छ भनेर अब मैले पृथ्वी चोकको त्यो बाटोमा गएर देखाएर त हुन्न एउटा चाहिँ कस्तो भने खुल्ला ठाउँमा पार्क सडकमा देखायो भने कुनै पनि क्षति नपुग्ने ताली देखायो भने चाहिँ खास प्रशासनले त्यसको लागि पनि केही गर्दै हुन्थ्यो भन्ने कुरो हो मेरो चाहिँ हजुर हजुर त्यही हो सुनिदिने दिए हुन्थ्यो भन्ने भने होइन त्यो देखाउनु पाए हुन्थ्यो दिए भन्ने हुन्थ्यो तर चाहिँ कस्तो हुन्छ नि उनीहरूलाई चाहिँ के हुँदो रहेछ भने चाहिँ यसलाई चाहिँ लान पायो भन्ने हुन्थ्यो भन्ने हुँदो रहेछ यसलाई चाहिँ लान पायो भन्ने हुन्थ्यो बैदम लगाएर चाहिँ भन्ने त्यही हो कति कमाउनुहुन्छ जादु देखाएर नि कमाएर चाहिँ यस्तो हुन्छ कमाइ चाहिँ यसमा चाहिँ खासै छैन दुई तिन हजार हुन्छ रेस्टुरेन्टतिर देखाउन गयो भने अब यस्तै बोलाएको ठाउँमा जादु देखाउन गयो भने यस्तो यस्तो आइटम लिएर जान्छु अरू थुप्रै छ आइटमहरू मसँग परेवा बनाउने आइटम छ अब हरेक आइटमहरू छ त्यस्तो त्यस्तो देखायो भने चाहिँ टोकेर जान्छु म चाहिँ पैसा यति दिन्छु बर्थडेमा पनि जान्छु पिकनिकमा बर्थडेमा बोलाउँछन् मान्छेहरूले अनि यस्तो रेस्टुरेन्टतिर पनि देखाउँछु अनि हल्का पैसा हुन्छ अनि रोडमा जादु देखायो भने चाहिँ दुई तिन हजार हजार बाह्र सय हुन्छ जस खाना पुगेछ पोखरा जस्तो ठाउँमा झुक्न परेको नै त्यही हो खुसी लाग्ने भन्ने कुरो अरू चाहिँ यो अब पोखरा अब जादु देखाएर घर बनाउनु छैन क्या अरे होइन महिनाको ए सकिन्छ सकिन्न सकिन्न अब त सम्झिने हो अब त घर बनाउने त अब त यो दुबई कतार मलेसिया अमेरिका समेरिका गएर आउने मान्छेहरू त घर बनाउने भन्ने त नसक्छ महिनाको एक लाख खानेले पनि सक्दैन क्या अहिले यहाँ घर बनाउनु अहिले यस्तो छ क्या जग्गा होइन पहिलाको जमाना भइदिया भए हुन्थ्यो पहिला मैले सोचेको थिएँ मेरो हजुरबाले नि पहिला आएर यता किनिदिया भए हुन्थ्यो होइन किनेनन् बुढाहरूले भाँसिन्छ भनेर किनेनन् कि बुढाहरूले त्यही भएर मैले दुःख पाइरहेको छु
यस्तै हुन्छ नि, समस्या छ, समस्या छ है. हजुर हजुर. अनि त्यत्रो सानोदेखि अहिलेसम्म स्ट्रगल गरिरहनु भएको छ, स्ट्रगल गरेर आउनु भएको होइन. सो अहिलेसम्म आइपुग्दा कसरी डिफाइन गर्नुहुन्छ नि आफ्नो जीवनलाई हजुरले? अब के भन्ने, अब यस्तै हो, तोरी लाउरे जिन्दगी हो. अब के भन्ने, यस्तै हो. अब मान्छेहरू भनिरहन्छन् ए जादुवालाले जादु देखा, पैसा टन्नै कमा भन्छ. अब पैसा पैसा कमाएको नकमाएको त आफूलाई थाहा छ नि त होइन. अब यस्तै हो, सबै कुरो पैसै रहेछ ठुलो. अब जादुवालाले त ओइ घर बना हालस् नि भन्छ, अब जग्गा किने हालस् नि भने बेला खाना पाइँदैन कि. अब फेरि हेर्नु न, जग्गा किने भन्दा त यो कन्सेप्ट त टिन्न तात्छ कि, अरूभन्दा त रिस उठ्दैन होइन. जग्गा किने हालस् नि त जादु देखाएर भन्छ कि. जादु देखाएर हेर्नु मान्छेहरूले चाहिँ के गर्दो रहेछ नि, हामीले बाटोमा पैसा उठाउँदा यति देख्छ नि त, यति देखेपछि चाहिँ जादुवालासँग त टन्नै कमाउँदो रहेछ भन्ने हुन्छ कि. त्यो यति पैसा यसरी सोर्दाखेरि यति हुन्छ कि, होइन यति हुन्छ. गन्दाखेरि 1500-2000 हुन्छ कि. अब त्यहाँ 100-100 त अब यति हुन्छ, अब 10-20 नि हुन्छ नि त, यति हुन्छ कि. अब त्यहाँ दिनकै अब 15-20 हजार कमाउँछ भन्छ कि मान्छेले. मलाई साईको यो साईको भएको हो कि, म साईको भएको जस्तो लाग्छ मान्छेहरू सो यसो विचार गर्दाखेरि कि. अब जादुबाट अब घर बनाउने हुन्छ, अब जो देखिन्छ त्यो हुँदैन. यस्तो यो जादुबाट चाहिँ एउटा एनसेल अफ एनसेल अफिसले चाहिँ हामीलाई अफर गरेको थियो कि एक दिन. एनसेल अफिसले चाहिँ यो जस्तो यो टडकमा चाहिँ होइन, दुई चारवटा मिडियामा पनि भनेछु मैले होइन. अनि यो एनसेल अफिसले चाहिँ हामीलाई चाहिँ अफर गरेको थियो, लाउनु पऱ्यो भाइ जादु देखाउनु भनेर. खासै मसँग आइटम थिएन. मैले चाहिँ के भन्ने हो भने, 7 दिनको लागि हो भाइ भन्यो, 80 हजार लाग्छ भनेको नि. एनसेल अफिसको त्यो मान्छेको त सातो गर्छ क्या है. त्यो मान्छेले त सकिनँ भन्यो, 15-20 हजार भनेपछि सायद लान्थ्यो होला. हामी नेपाली चाहिँ के छ भने, अलिक ठुलो भाग खप्पै खाऊँ भन्ने हुन्छ नि त होइन, खप्पै खाइहालौँ भन्ने हुन्छ नि त. त्यही भएर चाहिँ 80 हजार भन्न लाग्यो. अनि कम्ती कम 20-30 हजारमा गएको भइदियो अब अहिले होइन, के भइन्थ्यो होला नि त. अन्त अन्तबाट नि अफरहरू आउँथ्यो, यत्रो यत्रो भएको चाहिँ यस्तै तनाव लाउँछ. हजुर. अनि त्यो अफर पनि पाउनु भएन हजुरले? पाइएन, पाएँ. सामान पनि थिएन नि त, सामान फेरि किन्न पर्थ्यो 80 हजारले. अब 80 हजार भयो भने चाहिँ मेरो चाहिँ 50-60 हजारको चाहिँ सामान किन्यो, अरू पैसा चाहिँ राख्ने विचार थियो नि त. त्यो थियो अब सियाल भएको बचाउने त 20-25 हजार नै थिएछ, सामान थिएन नि त. अब सियाल भएको म भन्दा नि सियाल त्यो रहेछ कि. त्यही त नि, त्यस्तै हो हामी नेपालीहरू चाहिँ यस्तै हो कि. अनि अब आमा पनि भेट्नु भएछ, हजुर पनि भेट्नु, बहिनी भेट्नु भएछ, कहिले भेट्ने नि, केही छ प्लान भेट्ने कि नै? अब कस्तो छ नि, अब हेरौँ, अब जाने हो जान चाहिँ मिजोरम भनेको. अब के छ भने, अहिले त्यहाँ जान त जाने हो, कसरी जाने भन्ने कुरो छ कि. अहिलेसम्म गएको पनि छैन. मलाई चाहिँ बाउले चाहिँ, म चाहिँ सानोमा चाहिँ एकदम गोरो गोलो अन्डर भएको थिएँ अरे कि. अनि बाउले चाहिँ मै राम्रो भनेर चाहिँ ल्याएको अरे कि नेपालमा चाहिँ. दाइलाई नल्याएको, मलाई ल्याएको. अनि मेरो मायाले चाहिँ आमा आउँछ भनेर ल्याएको रहेछ कि खास नेपालमा चाहिँ. अनि मम्मी पनि उतै बसिदिनु भयो, आएन नेपाल. अनि मम्मीलाई चाहिँ खास अनि अस्ति बुझ्दाखेरि चाहिँ, मेरो ठुलोबाउहरू यताउता गरेर चाहिँ छलेर आएको रहेछ कि खास, मम्मीलाई नल्याउने भनेर चाहिँ त्यो हिसाबले चाहिँ आएको रहेछन् कि. त्यसरी चाहिँ अब त्यही अहिले चाहिँ मलाई चाहिँ घृणा लाग्छ कि यो सबै. म घर गएर नि घरै बस्दिनँ कि, बस्नै मन लाग्दैन. म अहिलेसम्म दसैँ तिहार आउँछ त्यहाँ टिका सिका लाउन गयो भने नि मलाई त्यो टिका त लाउनै मन लाग्दैन कि. मलाई त्यहाँ टिका लगाइदियो भने नि यस्तो पुस्दिने कि मलाई तिहारमा, मलाई मनै पर्दैन. किनभने मैले एक दिन घरमा गएर विचार गरेको थिएँ, सायद यो न्युज पुग्ला पनि घरसम्म होइन, पुगेन मलाई केही छैन कि. कस्तो भयो भने, हाम्रो चाहिँ यो हिन्दू संस्कारहरूको चाहिँ होइन, टिकाहरू दैलोमा लाउँछ नि त भाइहरू भन अनि. यसो मैले गनेको कि, एकताल कतिवटा टिका लाउँदो रहेछ त यहाँ भनेर गनेको क्या. मेरो रहन्छ क्या त्यहाँ, भनेपछि म परै भयो क्या त्यहाँबाट. अनि म त्यो घरमा किन बस्ने क्या होइन. त्यही भएर चाहिँ मलाई इन्ट्रेस्टै लाग्दैन घर जान. अनि घर गयो भने म आमा हेन त्यहाँ मम्मी भनिदिन्छु, ठुली आमाहरू हुनुहुन्छ नि त, ठुली आमा अङ्कल आन्टीहरू हुनुहुन्छ, हेन त्यहाँ भनिदिने हिँड्ने नि हो. त्यही हो, घर बस्नु मन लाग्दैन मलाई. त्यस्तै हो अब कुराहरू. तपाईँसँग भेटेपछि थाहा भयो कि तपाईँको बारेमा? त्योभन्दा अगाडि त मलाई पनि थाहा थिएन. तपाईँलाई मैले त्यहाँ लेक साइडमा युवेर तपाईँ यो जादु देखाइरहनु भएको थियो, अनि मलाई इन्ट्रेस्ट लागेर तपाईँसँग बोल्नको लागि हामीले प्रयास गऱ्यौँ र तपाईँ आउनु पनि भयो.
जुन जादु देखाइरहनु भएको छ अझै यसलाई अपग्रेड पनि गर्दै जानुहोस् र सायद कसैले तपाईँलाई तपाईँको जादु हेर्छु या कुनै इभेन्टमा बोलाउँछु भनेर सोधिहाल्नुभयो भने तपाईँलाई कसरी हामी कन्ट्याक्ट गर्न सक्छौँ यो फोन नम्बर म छोडिदिन्छु कन्ट्याक्ट गर्दा हुन्छ तपाईँको नम्बर भनिदिनुहोस् 98 17 18 0 451 मा फोन गऱ्यो भने चाहिँ तपाईँको जादु हामी अरूले देख्न पाउँछौँ हेर्न पाउँछौँ हजुर टाइटल मैले राखिदिनु नम्बर हुन्छ हुन्छ हस् ल जादु सिक्न पनि पाइन्छ जादु सिक्न चाहिँ पाइन्छ तर कस्तो हुन्छ भने जादुको सामानको मूल्य देखेर चाहिँ तर्सिनु भनेको क्या मान्छेहरू जादु सिक्ने भनेर आउँछ नि होइन हाम्रो चाहिँ एउटा यो कस्तो हुन्छ भने यो यस्तो यस्तो भाडा हेर्नु होइन मान्छेलाई पपुलरलाई केही काम छैन क्या यसकै पर्छ 2015 क्या मान्छेले 2015 त हाल्दैन अब मसित अब एउटा गाग्री छ 20,000 पर्ने गाग्री 20 लिटर पानी अट्छ सानो गाग्री छ क्या 20 लिटर पानी अट्छ त्यसमा 20,000 पर्छ सामानहरू चाहिँ सबै इन्डियाबाट हुने होइन त्यो जादु कहाँबाट जोड्नुभयो नि यो चाहिँ मैले यो नेपालमा चाहिँ एउटा बलराम सरकार भन्ने हुनुहुन्छ उहीँसँग किन्दै जोड्दै सानो गर्दै जोड्दै जोड्दै यतिसम्म भएको अहिले छ लगभग 1-2 लाखको ए 1.5 लाखको सामान छ 1.5 लाखको सामान कतिबाट पो सुरु गर्नुभएको थियो अरे तपाईँ मैले कति 100 सामानबाट पो सुरु गरेँ अरे त्यो त घडी हो घडी हो 2500 ए 2500 हो क्या 2500 हो त्यसपछि त्यसमा चाहिँ यो जादु त मैले त्यो रोडको जादुमा चाहिँ खासै पैसा लाग्दैन त्यही एउटा कम्मल चाहिन्छ कम्मल हुनाले यस्तो यो कालो कपडा चाहिन्छ अरू केही चाहिँदैन अरू चाहिँ ऊ त्यो हो जादु चाहिँ सामानहरू स्टेज प्रोग्राम गर्नु पऱ्यो भने सामानहरू मगाउनुपर्छ महँगो पर्छ सामानहरू जादुको जादुलाई चाहिँ के भन्नु मान्छेहरूले चाहिँ के हुन्छ नि ओ यो यस्तरी गरेको यस्तो सिम्पल चाहिँ जान्दैन त्यही सिम्पल गर्नलाई गाह्रो हुन्छ कि मान्छेलाई भन्छ मान्छेले ए ए नौटङ्की हावा हुन्छ त्यही नौटङ्की गर्न हावा गर्नलाई त गाह्रो हुन्छ नि मान्छेलाई होइन त्यही हावा गर्नलाई गाह्रो हो कि ल भाइ दाई सरी मैले तपाईँलाई भेट्ने बित्तिकै भाइ हुनुहुँदो रहेछ भनेर भाइ भने तपाईँ त ठुलो हुनुहुँदो रहेछ दाई तपाईँसँग कुराकानी अल्को पनि छु रमाइलो फनी पनि हुनुहुन्छ एट द सेम पोइन्ट थ्याङ्क यू धेरै धेरै धन्यवाद तपाईँलाई फेरि हामी भेटौँला लेक साइडतिर हुन्छ हस् भेट्दै गरौँ न सबैलाई नमस्ते